विशेष गरेर हामीले हिजो नै हाई लेभल मिटिङ गरेर मैले माननीय मन्त्रीगणहरू अनि मुख्य सचिव डीजीपी लगायत सबै डिपार्टमेन्टको सचिवगणहरूलाई राखेर मैले जति पनि गर्नुपर्ने अहिले इमिडिएटली हाम्रो जो पहिरोले पीडित परिवारहरूलाई के चाहिँ हामी राहत दिन सक्छौँ, उनीहरूलाई कसरी सेफ्टी राख्न सक्छ त्यसको लागि मैले डाइरेक्सन दिइसकेको छ हर डिपार्टमेन्टलाई। कुनै पनि जग्गामा है पहिरोको कारणले गर्दा है तपाईँको इलेक्ट्रिसिटी है कटअफ छ भने एकदम इमिडिएटली इलेक्ट्रिसिटी दिनु पर्यो, किनभने नर्थ सिक्किममा तपाईँलाई थाहा छ केही दिनसम्म इलेक्ट्रिसिटी नभएकोले गर्दा त्यहाँ मोबाइल टावर केही पनि थिएन। त्यही कारण अहिले फेरि त्यो बनिँदैछ। रोड पुरा कनेक्टिभिटी बन्द थियो। कनेक्टिभिटी भोलि बेलुकासम्म हामी मङ्गान पुग्ने हामी कोसिस गर्दैछौँ। मैले बिआरओदेखि लिएर टोटल हाम्रो स्टेट गभर्मेन्टको जति डिपार्टमेन्टलाई डाइरेक्सन दिएको छु ताकि कुनै पनि हाम्रो जनमानसले चाहिँ उनीहरूले दुःख नपाओस् है, उनीहरूलाई आपद विपदमा गर्दाखेरि अनि सरकारबाट गर्नुपर्ने सहायताहरू हामी गर्दैछौँ। स्ट्रान्डेड टुरिस्टलाई इभ्याकुएट गर्ने के विशेष गरेर हामीले उहाँहरूलाई तपाईँको चपर लिफ्ट गर्छौँ हामी, तर अहिलेको जुन वेदर कन्डिसनले गर्दा हामीले तपाईँको चपर लिफ्ट गर्न सकेको छैन र हामीले गभर्मेन्ट अफ इन्डियासँग पर्मिसन लिइसकेको छौँ। जस्तो वेदर राम्रो हुन्छ उहाँहरूलाई हामी चपरबाट लान्छौँ, किनभने रोड कनेक्टिभिटी छैन र करिब झन् 15-16 किलोमिटर उहाँहरू हिँड्नुपर्छ अहिले रोडले गर्दाखेरि। कतिजना टुरिस्टहरू हिँड्नु सक्दैन, त्यसले गर्दा उहाँहरूका एउटै अल्टरनेटिभ छ खालि चपर लिफ्ट है, उहाँबाट हामी गर्छौँ र हामीलाई उहाँहरू एकदमै सेफ छ। किनभने लाचुङ अनि लाचुङमा एकदम उहाँहरू लाचुङमै छ सबै, अनि चुङथाङ लाचुङ लाचेन एकदमै केही त्यहाँ भएको छैन, कुनै प्रकारको त्यहाँनिर तपाईँको क्षति भएको छैन, एफेक्टेड त्यहाँ छैन। उहाँहरू होटेलमै जहाँ छ होटेलमा उहीँ छ। अनि गभर्मेन्टबाट सपोर्ट गर्नुपर्ने जस्तै रासिन पानी जति पनि छ फुड ग्रेन्सहरूको लागि हामी तयारी छौँ र यसको लागि डाइरेक्सन दिएको छौँ। र हाम्रोमा फुड गोडाउनमा चुङथाङ लाचुङमा हामीलाई 1 महिनासम्म खाने हाम्रोमा अहिले रासिन छ अनि एडिसनल रासिन पनि हामी पठाउँछौँ। त्यसले गर्दा कुनै प्रकारको यस्तो खालको कुनै युएन क्राइम छैन। सर, तपाईँले मिस्टर अमित शाह र मिस्टर जेपी नड्डालाई विशेष यो बारे जानकारी दिनुभएको छ। सेन्टरबाट एउटा स्पेशल फन्डिङ मेकानिजम हुनुपर्छ यो डिजास्टरलाई मिटिगेट गर्नु। विशेष गरेर मैले जस्तो म 12 तारिकको दिन म अरुणाचल प्रदेशमा इटानगरमा थिएँ, किनभनेदेखि इटानगरमा अरुणाचल प्रदेशका माननीय मुख्यमन्त्री महोदयको शपथ ग्रहण समारोहमा हाम्रो देशको गृहमन्त्रीजी पनि आउनुभएको थियो, अमित शाहजी अनि जेपी नड्डाजी पनि आउनुभएको थियो। उहाँसँग मेरो यो कुराकानी भयो र सेन्टरबाट पुरा तपाईँको सपोर्ट पाउँदैछ र अहिले मात्रै रोड्सको लागि रोड ट्रान्सपोर्ट मिनिस्ट्रीबाट डाइरेक्टर जेनरल आउनुभएको छ र उहाँले टोटल नट ओन्ली द सिक्किम तर इन्टायर यो जुन चाहिँ नेसनल हाइवे छ यसको लागि नै उहाँहरू आउनुभएको र मेरो पनि सचिवहरू रोड एन्ड ब्रिजको सचिवहरू जानुभएको छ र गभर्मेन्ट अफ इन्डियाबाट, किनभने यो एउटा लाइफ लाइन हो हाम्रो, किनभने सिक्किम इज अ बोर्डर स्टेट हो। त्यसले गर्दा यसलाई पनि ध्यानमा राखेर आर्मीको मुभमेन्टलाई पनि ध्यानमा राखेर यो एकदमै भारत सरकारले यसलाई प्रायोरिटीमा लिएको छ। त्यति हो अलिकति हामीलाई समस्या भनेको चाहिँ तपाईँको यो सुबुकदेखि लिएर रम्फूसम्म चाहिँ यो है तपाईँको राज्य सरकारको अधीनस्थ हो पश्चिम बंगाल, त्यो चाहिँ नेसनल हाइवेको अन्डरमा छैन र हामी केन्द्र सरकारलाई मैले भनि पनि सकेको छौँ कि यो चाहिँ तपाईँको नेसनल हाइवेको अन्डरमा भयो भने चाहिँ हामीलाई सजिलो पर्छ। अहिले चाहिँ बंगाल सरकारको अधीनस्थ छ तर फन्डिङ त गभर्मेन्ट अफ इन्डियाकै हो, तर अहिले राज्य सरकारको अधीनस्थ भएकोले गर्दा कोही बेला है तपाईँको त्यति भने जस्तो है हामीले त्यसको सपोर्ट पाउँदैन। र म अहिले पनि चाहन्छु, म सोसियल मिडियाको माध्यमबाट पनि भन्न चाहन्छु, भारत सरकारलाई पनि आह्वान गर्न चाहन्छु कि यो जुन चाहिँ सुबुकदेखि लिएर जो रम्फूसम्मको छ त्यो चाहिँ नेसनल हाइवेले नै अन्डर सेन्ट्रल गभर्मेन्ट भयो भने हामीलाई सजिलो पर्छ, किनभने रम्फूदेखि हामी गान्तोकसम्म त हामी नेसनल हाइवेलाई दिइसकेको छ, हाम्रो राज्य सरकारको अधीनस्थ छैन। सर, लास्ट क्वेसन, भालीढुङ्गाबाट आएको पानीले मजुवालाई क्षति पुर्याउने यसलाई कन्ट्रोल गर्ने कुनै मेकानिजम? त्यो तपाईँको जुन मजुवामा भयो मैले अब आफै गएर सेइङ इज बिलिभिङ भनिन्छ, म स्पटमा गएर हामी सबैजनाको तपाईँहरू पनि जानुभयो, तर त्यहाँनिर कुनै प्रकारको त्यो पानी होइन एउटा तपाईँको क्लाउड ब्रस्ट भएको कारणले भएको, किनभने त्यो त्यसको जो खोल्चा छ जो खोला छ त्यो त्यति ठुलो होइन, त्यो बगेर आउने होइन, अनि त्यसले गर्दा अचानक एउटा ब्रस्ट भएर आउँदाखेरि क्लाउड ब्रस्ट हो, त्यसले गर्दाखेरि मुसलधारे पानी पर्यो त्यसको कारण क्षति भएको हो, त्यस्तो माथिबाट आएको होइन, अलिकति तपाईँको क्लाउड ब्रस्टको कारणले भएको। त्यसको लागि पनि हामी डिपार्टमेन्टलाई काममा राखेको छ।